काठमाडौँको बसन्तपुर झोछे सडक हिप्पीहरूको आगमनसँगै फ्रिक स्ट्रिटको रूपमा परिचित भयो। सहज रूपमा पाइने गाँजा सेवन गर्न आउने हिप्पीहरूले नै नेपाललाई विश्वमाझ पर्यटकीय गन्तव्यको रूपमा चिनाए। सरकारले गाँजा चरेसमा प्रतिबन्ध लगाएसँगै ओमबहाल झोछे बसन्तपुर लगायत क्षेत्रको पर्यटकीय गतिविधि ठमेलतिर सर्यो। खुला रूपमा गाँजा खरिद बिक्री बन्द भएपछि अहिले पर्यटकले खचाखच भरिने गेस्ट हाउस र चोकको स्वरूप नै फेरिएको छ। काठमाडौँको बसन्तपुर छेउको यो झोछे अर्थात् फ्रिक स्ट्रिट कुनै बेला पर्यटकका रूपमा हिप्पीहरूको मुख्य बासस्थान हुने गर्दथ्यो। यही स्थान अहिले पुरै परिवर्तन भएको छ। भियतनाममाथि अमेरिकाले युद्ध थालेपछि सन् 1960 विरक्तिएकाहरू हिप्पी भएर लागु औषधमा झुमेर बस्ने गर्थे। त्यस्ताका बिहानदेखि मध्यरातसम्म झोछेका सडक गल्लीमा पर्यटकहरू हुन्थे। नेपाली भन्दा विदेशीको उपस्थिति धेरै हुन्थ्यो। प्राय जसोको हातमा गाँजा हुन्थ्यो। यो ठाउँ उति बेला खुला स्वतन्त्रताको परिचायक नै थियो। फ्रिली यस्तो पाउने ठाउँ भएको हुनाले, गाँजा पाउने ठाउँ र उनीहरू आएर बस्ने ठाउँ भएको हुनाले त्यो लोकप्रिय नाउँ भएर गयो। त्यो बेला झोछे बसन्तपुर ओमबाल एरियासम्म उनीहरू बस्ने, त्यहाँ अनगिन्ती रेस्टुराँहरू हुन्थे, गल्लीभित्र पनि बस्ने ठाउँहरू हुन्थे। जाने उनीहरू आउने बस्ने रेस्टुराँहरूमा गएर खानासाजा खाने गर्थे। नेपालका पर्यटकहरूको गतिविधिको सुरुवात नै हिप्पीहरूबाट भएको मानिन्छ। झोछेले नै काठमाडौँलाई विश्वमाझ चिनायो। त्यस समय धेरैजसो पर्यटक प्रेम र स्वतन्त्रताको खोजी गर्दै हिप्पीका रूपमा नेपाल भित्रिएका थिए। चरेस र गाँजाको लतमा मस्त रहन झोछे हिप्पीको केन्द्रबिन्दु थियो। हिप्पीहरूका लागि उदार नेपाललाई स्वर्ग मान्थे। झोछेका सडक र गल्लीलाई उनीहरूले आफ्नो स्वतन्त्रताको प्रतीक मान्थे र बसन्तपुरतिर गाजासँगै रक एन्ड रोल गुन्जिन्थ्यो। हिप्पीहरू आउँदाखेरि चाहिँ कस्तो थियो यहाँको माहौल, कस्तो के हुने गर्थ्यो यहाँ? अब यहाँ चाहिँ प्रायः जस्तो कस्तो भने हिप्पीहरू त आउँछन् नै, थुप्रै छ यहाँ पहिला होइन। हिप्पीहरू आउने पनि कस्तो खालको भने अलिकति लो ग्रेडको पनि आउँछ यहाँ। भन्दाखेरि अब यिनीहरू गाँजा खाने यताउता गर्थ्यो, चल्थ्यो, तर बजारहरू पनि त्यो टुरिस्टहरूको हिसाबले चल्थ्यो होइन। विक्रम सम्बत 2030 नेपाल सरकारले गाँजा र चरेस बिक्रीमा प्रतिबन्ध लगाएपछि हिप्पीसँगै झोछेको पर्यटन गतिविधि हट्यो र ठमेलमा सर्यो। सहज रूपमा गाँजा किन्न र खान पाउने अवस्था हुन्जेल ओमबहाल झोछे र बसन्तपुर क्षेत्रमा हिप्पीहरूको आगमन निकै हुने गर्दथ्यो। तर सरकारले यसलाई गैर कानुनी बनाएपछि यहाँको हिप्पीहरूको आगमन त घटेर गयो नै, त्यस सँगसँगै यहाँको अवस्था पनि फेरियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुविन्द्र श्रेष्ठ, बसन्तपुर, काठमाडौँ।